भिडियोमा एंगल बिट्विन टू स्ट्रेट लाइन्स सँग रिलेटेड क्वेशनहरु लङ क्वेशनहरु कसरी गर्ने त्यो तरिका बताउँछु म। क्वेशन नम्बर 1 मैले लेखे फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 2,3 पासिङ पोइन्ट 2,3 एन्ड परपेन्डिकुलर टु द लाइन 4x - 3y = 10। कोअर्डिनेट को क्वेशन गर्दाखेरि पहिला फिगर बनाउने इजी हुन्छ। लाइक line, equation of line is given 4x minus 3y is equals to 10. We have to find the equation of the line which is perpendicular to this and passing point. र केबाट पास हुन्छ 2,3। इक्वेसन निकाल्नको लागि धेरैवटा क्वेशनमा टु फाइन्ड इक्वेसन दुईटा कुरा हामीले निकाल्नु पर्छ। इक्वेसनको लागि जहिले पनि दुईटा कुरा याद राख्नु। के चाहिन्छ भन्दाखेरि एउटा पासिङ पोइन्ट चाहिन्छ जसलाई भन्छ x1 y1 पासिङ पोइन्ट, यो भनेको पासिङ पोइन्ट भयो। र अर्को स्लोप चाहिन्छ पासिङ पोइन्ट एन्ड स्लोप दुईटा कुरा चाहिन्छ इक्वेसन निकाल्नको लागि। मेन स्लोप भनेको m। अब हामीलाई पासिङ पोइन्ट दिएको छ, हियर पासिङ पोइन्ट that is x1 y1 is given। पासिङ पोइन्ट कति दिएको छ 2,3। फिगरबाट पनि थाहा हुन्छ पासिङ पोइन्ट हामीलाई दिएको छ। हो यो लाइनको इक्वेसन निकाल्नु पर्ने छ, यसको इक्वेसन हामीले निकाल्नु पर्ने छ। पासिङ पोइन्ट आयो, अर्को कुरा के चाहिन्छ इक्वेसन निकाल्न पासिङ पोइन्ट पछाडी के चाहिन्छ स्लोप। कसरी निकाल्ने स्लोप त्यसको लागि कन्डिसन दिएको छ। यसको स्लोप डाइरेक्टली दिएको छैन, यो केमा परपेन्डिकुलर छ यो लाइनमा परपेन्डिकुलर छ। सो फर्स्ट यसको स्लोप निकाल्ने। सो गिवन लाइन इज गिवन इक्वेसन अफ लाइन is 4x minus 3y is equals to 10। यसलाई मैले इक्वेसन 100 गरे। यसको स्लोप निकाल्छु। स्लोप अफ इक्वेसन 1 स्लोप भनेको m ले डिनोट गर्छ, मैले m1 लेट गरे। यसको स्लोपलाई m1 इक्वल्स टु माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y। मैले यहाँ x र y लेखे। x भनेको कोएफिसिएन्ट अफ x, y भनेको कोएफिसिएन्ट अफ y। अब यहाँ राख्ने माइनस व्हाट इज द कोएफिसिएन्ट अफ x। x को कोएफिसिएन्ट के हो 4, सो राइट 4 here। व्हाट इज द कोएफिसिएन्ट अफ y को कोएफिसिएन्ट के छ माइनस पनि छ, सो -3 लेख्नु पर्यो यहाँ। माइनस माइनस क्यान्सल, व्हाट इट गिव्स 4/3। तर हामीलाई यसको स्लोप चाहिएको छैन, हामीलाई यो जुन रिक्वायर्ड लाइन छ यसको स्लोप चाहियो। अब हेर है, मैले यसको स्लोपलाई m1 लेट गरे, m1 निकाल्ने। यसको रिक्वायर्ड लाइनको स्लोपलाई म m2 लेट गर्छु, यसको स्लोपलाई m2 लेट गर्छु। लेट इक्वेसन अफ लेट स्लोप अफ required line b m2 लेट गरे मैले। अब यहाँ परपेन्डिकुलर को कन्डिसन छ, दुईटा लाइन परपेन्डिकुलर छ भने जहिले पनि दुईटाको स्लोप को प्रोडक्ट -1 हुन्छ। मैले अगाडिको भिडियोमा प्रुफ गरेको छु। m1 डट m2 वी क्यान राइट -1 किन भन्दाखेरि टु लाइन्स आर परपेन्डिकुलर, परपेन्डिकुलर हुँदा यो कन्डिसन हुन्छ m1 m2 -1 हुन्छ। अब हामीसँग के छ भन्दाखेरि m1 छ 4/3। फर्स्ट वी हैव टु फाइन्ड आउट m2 -1, सो m2 क्यान बी रिटन एज -3/4। हामीसँग स्लोप पनि आयो र हामीसँग पासिङ पोइन्ट पनि छ। अब इक्वेसन निस्किन्छ। इक्वेसन निकाल्नको लागि फर्मुला छ required equation is y minus y1 अनि स्लोप m हामीले m2 लेट गरेको छ, m को ठाउँमा मैले m2 राखे अनि x minus x1। दिस फर्मुला वी क्यान यूज टु फाइन्ड इक्वेसन। अब हेर है, x1 y1 भनेको पासिङ पोइन्ट हो, यो x1 यो अब y1 यो 3, m2 भनेको कति निकालेको छ -3/4। x minus x1 कति छ 2 छ। नाउ क्रस मल्टिप्लिकेसन गरिदिने 4y - 12 - 3x + 6। यसलाई अरेन्ज गरेर लेखिदिने 3x यता शिफ्ट हुँदा प्लस भयो, -12 उता शिफ्ट हुँदा +12 भयो।
So what is the required equation? 3x plus 4y is equals to 18. So this is the required equation. Which is required equation. Which is a required equation. यस्तो खालको क्वेशन पनि एससी मा सोधेको छ, सोध्न सक्छ। Question number 2. Find the equation of the straight line passing through 1,5 and parallel to this line. अघि परपेंडिकुलर थियो, अहिले प्यारलल छ। यसको पनि फिगर बनाउने, फिगरबाट सल्भ गर्दा इजी हुन्छ, फिगर बनाउँदा इजी हुन्छ, बुझिन्छ। दुईटा लाइन छ प्यारलल, एउटा लाइनको इक्वेसन दिएको छ x + y = 5। अब यसको इक्वेसन निकाल भनेको छ, तर यसको पासिङ पोइन्ट यो केबाट पास हुन्छ 1,5। अघिको क्वेशन नम्बर 1 पढाउँदाखेरि इक्वेसन निकाल भने दुईटा कुरा थाहा हुनु पर्यो आफुलाई इक्वेसन निकाल्न। एउटा पासिङ पोइन्ट दैट इज x1 y1, अर्को के थाहा हुनु पर्छ स्लोप। अब पासिङ पोइन्ट हामीसँग छ, सो हियर यु राइट पासिङ पोइन्ट। व्हाट वी हैव हियर, पासिङ पोइन्ट हामीसँग छ, दिएको छ क्वेशनले। पासिङ पोइन्ट इज x1 y1 व्हिच इज 1,5। दिस इज पासिङ पोइन्ट। नाउ वी हैव टु फाइन्ड आउट स्लोप। स्लोप कसरी निकाल्ने स्लोप भन्दाखेरि दुईटा लाइन प्यारलल छ, यसको स्लोपलाई m1 लेट गर्ने, यसको स्लोपलाई m2 लेट गर्ने। सो फर्स्ट अफ ऑल व्हिच इज द गिवन इक्वेशन अफ लाइन, यू कॉपी राइट। गिवन इक्वेशन ऑफ लाइन इज x plus y is equals to 5. This is 1. So take out the slope of equation 1. Slope of equation 1. Slope I let m1. What is the formula to find slope? Minus coefficient of x by coefficient of y. Minus coefficient of x. Nothing coefficient means you have to write 1. Here nothing coefficient means you have to write 1. So what it gives? It gives -1. Now again we have to let slope of required equation. Slope of required line. I will let m2 dm2. अब दुईटा लाइन प्यारलल छ भने मैले त्यो फर्स्ट भिडियोमा एंगल बिट्विन टु लाइन्स को फर्स्ट भिडियोमा दुईटा लाइन प्यारलल छ भने दुईटाको स्लोप इक्वल हुन्छ भनेर प्रुफ गर्न सिकाए। त्यही कन्डिसन यहाँ युज गर्नुपर्छ। m2 लेट गरे मैले। नाउ फ्रम द क्वेशन or you can write like this also, m1 equals to m2, you write reason in bracket since two lines are parallel, m1 कति छ -1 भनेपछि m2 पनि कति हुन्छ -1 नै भयो। now required equation is अनि मैले फर्मुला दिएको थिए y minus y1 अनि स्लोप भनेको m2 लेट गरेको छ, m2 राख्ने अनि x minus x1। सो पुट हियर भ्यालु लाइक y minus यहाँ हेर्दा त x1 y1 भनेको पासिङ पोइन्ट हुन्छ, x1 भनेको 1 y1 भनेको 5। सो राइट हियर 5 एन्ड m2 मैले कति निकालेको छ -1, राइट हियर -1 x minus x1 को काम केले गर्यो 1 ले गर्यो। अब यसलाई सल्भ गर्ने हो, सल्भ गर्दाखेरि आन्सर आउँछ। Okay, y minus 5 as it is, -1 ले x लाई गर्दा -x अनि माइनस प्लस 1 1 जा 1 और मैले -x लाई यता ल्याए भने +x भयो, -5 छ यो -1 भयो भनेपछि x plus y यो भनेको -6 उता जाँदा +6। सो दिस इज रिक्वायर्ड इक्वेसन व्हिच इज रिक्वायर्ड इक्वेसन। मैले दुईटा क्वेशन सिकाए, एउटा फर्स्ट परपेंडिकुलर कंडीशन को, यो चाहिँ प्यारलल कंडीशन को। अर्को इम्पोर्टेन्ट क्वेशन एससी को लागि क्वेशन नम्बर 3 फाइन्ड द इक्वेसन अफ द अल्टिट्युड भनेको हाइट लाई भनेको परपेंडिकुलर लाई, अल्टिट्युड भनेको परपेंडिकुलर अफ ट्रायंगल एबीसी विथ भर्टिसेस। अब पहिला ट्रायंगल एबीसी भनेको छ बनाइहाल्नु, फिगर बनाएर गर्ने जहिले पनि इजी हुन्छ। ए को कोअर्डिनेट 2,3, बी कोअर्डिनेट अफ बी -4,1, कोअर्डिनेट अफ सी 2,0। अब के भनेको छ, what is this drawn from the vertex A बाट अल्टिट्युड भनेको परपेंडिकुलर तानेको छ अकॉर्डिंग टु क्वेशन। मैले यहाँ डी राख्दिए, यो डी दिएको छैन, मैले राख्दिए डी। एडी यहाँ हाइट हो, परपेंडिकुलर हो या अल्टिट्युड।
अल्टिट्युड भनेको परपेन्डिकुलर, दिस मिन्स परपेन्डिकुलर। अब फाइन्ड द इक्वेसन अफ अल्टिट्युड भनेको एडी को इक्वेसन चाहिएको छ हामीलाई, इक्वेसन अफ एडी वी नीड। र इक्वेसन निकाल्नका लागि दुईटा कुरा चाहिन्छ, अघि पनि मैले भने पासिङ पोइन्ट। अब यो एडी को पासिङ पोइन्ट के छ त, एडी को पासिङ पोइन्ट 2,3 हामीलाई चाहियो x1 y1 भनेको पासिङ पोइन्ट। पासिङ पोइन्ट कति छ 2,3 यो छदैछ। अब अर्को कुरा के चाहियो हामीलाई, स्लोप। स्लोप निकाल्नु पर्यो, छैन दिएको यो स्लोप भनेको m, स्लोप दिएको छैन। कसरी निकाल्ने, कन्डिसन दिएको छ लाइक एडी इज परपेन्डिकुलर अन बीसी। हामीलाई परपेन्डिकुलर भनेको छैन, अल्टिट्युड भनेको छ, अल्टिट्युड भनेकै परपेन्डिकुलर। सो फर्स्ट अफ अल हियर पासिङ पोइन्ट मैले लेखेँ पहिला पासिङ पोइन्ट, which is the passing point? Passing point is A, that is 2,3. So we can let this is actually x1 y1, यो x1 y1 भयो। अब हामीलाई स्लोप चाहियो। अब स्लोप निकाल्न, एडी को स्लोप निकाल्न पहिला बीसी को स्लोप चाहियो हामीलाई, पहिला बीसी को स्लोप निकाल्ने। अब हेर है, अघिसम्म इक्वेसनमा इक्वेसन थियो माइनस कोएफिसिएन्ट अफ x माइनस डिवाइड बाइ कोएफिसिएन्ट अफ y गरेर निकाल्थ्यौ। 2 पोइन्ट दिएको छ, इफ 2 पोइन्ट इज गिवन इन दैट केस स्लोप कसरी निकाल्ने भन्दाखेरि फर्मुला छ y2 माइनस y1 by x2 minus x1। स्लोप को डिफरेंट अर्को फर्मुला 2 point फर्मुला लाग्छ। सो फर्स्ट अफ अल वी हैव टू फाइंड आउट स्लोप अफ द लाइन, स्लोप अफ द लाइन joining B -4,1 and C 2,0 is, यसको स्लोपलाई मैले m1 लेट गरे है, m1 यो BC को स्लोपलाई। अब मैले फर्मुला के लाउनु पर्यो, y2 minus y1 by x2 minus x1। सो दिस इज, म यहाँ फर्मुला लेखिन, मैले डाइरेक्टली x1 y1 यो x2 y2 डाइरेक्टली युज गरे। यसलाई x1 y1 मान्ने, यसलाई x2 y2 मान्ने, भनेपछि y2 भनेको 0 minus 1 डिवाइडेड बाइ x2 minus x1, x1 भनेको -4, सो +4 भए कति दियो भन्दाखेरि यसले -1 by 6 दियो। नाउ हामीलाई निकाल्नु छ एडी को इक्वेसन। सो म लेट गर्छु यहाँ, लेट स्लोप अफ एडी भनेको अल्टिट्युड बी m2 लेट गरे। अब दुईटा परपेन्डिकुलर छ, बीसी र एडी परपेन्डिकुलर छ। परपेन्डिकुलर छ भने कन्डिसन के हुन्छ, m1 m2 कति हुन्छ -1। रिजन लेख्ने, के रिजन भन्दाखेरि एडी परपेन्डिकुलर अन BC, m1 we have -1 by 6, m2 as it is -1। अब यो माइनस र यो माइनस क्यान्सल गर्न पाइयो। सो m2 इक्वल्स टु व्हाट यु गेट 6। हामीसँग स्लोप पनि छ, हामीसँग पासिङ पोइन्ट पनि छ। अब रिक्वायर्ड इक्वेसन अफ AD इज त्यही फर्मुला y minus y1, स्लोप यहाँ छ m2 x minus x1। अब यहाँ भ्यालु राख्ने y minus x1 y1 भनेको यो पासिङ पोइन्ट हो, x1 भनेको 2 y1 भनेको 3 राखेँ मैले। m2 मैले कति निकालेँ यहाँ 6, अनि x minus x1 भनेको कति छ 2। अब यसलाई मल्टिप्लाई गर्दियौ, y minus 3 as it is इक्वल्स टु 6x minus 12। यसलाई मिलाएर लेख्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई शिफ्ट गरे यहाँ 0 बनाए मैले, 6x minus 12 minus y plus 3। So 0 equals to what you get 6x minus y, यो माइनस कति भयो 9। अब 9 माइनस छ, त्यसैले शिफ्ट गरिदिए यसलाई यता लेफ्ट साइड तिर कति हुन्छ +9। सो दिस इज रिक्वायर्ड इक्वेसन, दिस इज आवर आन्सर। ओके, टाइम फर क्वेसन नम्बर 4। यो क्वेसन 5 मार्क्स में सोध्न सक्छ। यो क्वेसन 5 मार्क्स में डिटरमाइन द इक्वेशंस अफ द स्ट्रेट लाइन्स। इक्वेशंस भनेपछि पक्कै दुईटा आउँछ, स्ट्रेट लाइन्स पासिङ थ्रु, पासिङ पोइन्ट दिएको छ। मैले के भने भन्दाखेरि इक्वेसन निकाल्न दुईटा कुरा चाहिन्छ, एउटा पासिङ पोइन्ट र अर्को स्लोप। पासिङ पोइन्ट यहाँ दिएको छ भनेपछि हामीले स्लोप निकाल्नु पर्छ। अब हेर यहाँ, मेक एन एंगल अफ 45 डिग्री विथ द लाइन दिस। पहिला फिगर बनाएर बुझाउँछु म, क्लियर हुन्छ। एउटा लाइन छ जसको इक्वेसन के दिएको छ भन्दाखेरि 6x plus 5y minus 1 equals to 0 हो। यो लाइनसँग जुन हामीलाई जसको इक्वेसन निकाल भनेको छ त्यसले 45 डिग्री बनाएको छ र यसको पासिङ पोइन्ट दिएको छ। यो रिक्वायर्ड लाइनको पासिङ पोइन्ट के छ
2, -1 यसरी फिगर बनाउने आफूलाई क्लियर हुन्छ। एउटा लाइन दिएको छ जसको इक्वेसन पनि दिएको छ है, इक्वेसन दिएको छ र यो लाइनले जुन रिक्वायर्ड लाइन छ, रिक्वायर्ड लाइन केबाट पास हुन्छ 2, -1 र यो रिक्वायर्ड लाइनले यो गिवन लाइनसँग कतिको एंगल बनाउँछ भन्दाखेरि 45 डिग्री। अब यसको स्लोप हामी निकाल्न सकिहाल्छौँ। m1 यसको स्लोप लेट गर्ने, रिक्वायर्ड लाइनको स्लोप m2 लेट गर्ने, हामीलाई चाहिएको m2 हो र यो 45 के हो भन्दाखेरि थीटा हो, 45 थीटा। सो फर्स्ट अफ अल आई राइट हियर पासिङ पोइन्ट के छ त, पासिङ पोइन्ट भन्दाखेरि अघि जस्तै पासिङ पोइन्ट, हियर पासिङ पोइन्ट इज 2, -1 which is x1 by 1 सकिगयो। अब हामीलाई m2 चाहिएको छ, स्लोप चाहिएको छ थीटा। फर्स्ट आई राइट गिवन इक्वेसन अफ लाइन is 6x plus 5y minus 1 equals to 0। यसलाई मैले 1 लेट गरेँ, यसको स्लोप निकाल्छु म, स्लोप अफ इक्वेसन 1, स्लोप अफ इक्वेसन 1 यसलाई म m1 लेट गर्छु। फर्मुला के हुन्छ, इक्वेसन दिएको छ भने माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y, इक्वेसन दिएको छ भने स्लोप निकाल्ने यो फर्मुला लाउने, माइनस व्हाट इज द कोएफिसिएन्ट अफ x हियर 6, व्हाट इज द कोएफिसिएन्ट अफ y हियर 5, यो स्लोप आयो। अब रिक्वायर्ड लाइन को स्लोप लेट गर्छु, लेट द स्लोप अफ रिक्वायर्ड लाइन बी m2 लेट गरे। अब m2 कसरी निकाल्ने, यहाँ परपेंडिकुलर को कन्डिसन दिएको छैन, प्यारालल को पनि कन्डिसन दिएको छैन, दुईटा लाइन बीचको एंगल दिएको छ, दैट इज 45। सो हियर आई राइट एंगल बिट्विन टू लाइन्स, that is theta is given which is 45 डिग्री। अब हेर है, थीटा दिएको छ, एउटा स्लोप दिएको छ भने अर्को स्लोप निकाल्न सकिन्छ। त्यो tan थीटा को फर्मुला मैले दिएको थिएँ तिमीलाई, मैले प्रुफ पनि गरेको थिएँ। वी नो tan थीटा इज इक्वल्स टु, याद गर प्लस माइनस फर्मुला, प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाइ 1 प्लस m1 डट m2। युज दिस फर्मुला, यो फर्मुला युज गर्ने, प्लसबाट एउटा m2 को भ्यालु आउँछ, माइनसबाट अर्को m2 को भ्यालु आउँछ, त्यो m1 m2 र पासिङ पोइन्टबाट दुईटा इक्वेसन आउँछ। त्यसैले के दिएछ, फाइन्ड द इक्वेसन्स भनेको छ यहाँ, फाइन्ड द इक्वेसन्स भनेको दुईटा पक्का आउँछ, दुईटा स्लोप आएपछि दुईटा इक्वेसन आउँछ। नाउ सल्भ दिस, और tan थीटा भनेको 45 इक्वल्स टु प्लस माइनस एज इट इज, ब्र्याकेटमा लेख्ने यसलाई, m1 भनेको कति छ -6/5 माइनस m2 कीप एज इट इज डिवाइडेड बाइ 1, यहाँ माइनस भयो, यो माइनसले गर्दाखेरि इन्टु m2 एज इट इज। अब यसलाई सल्भ गर्ने पहिला, tan थीटा भनेको 1 हो, मैले यहाँ लेखेँ 1 यु राइट इज इक्वल्स टु प्लस माइनस जस्ताको त्यस्तै। अब मैले यो माथि न्युमेरेटरमा एलसिएम लिएँ मैले, -6 माइनस 5 एलसिएम हो, सो 5m2 लेख्नु पर्यो मैले, डिवाइडेड बाइ कति छ भन्दाखेरि 5, अगेन डिवाइडेड बाइ, यहाँ पनि म एलसिएम लिन्छु, 1 माइनस यो 6m2 बाइ, पहिला लेखेँ मैले 1 माइनस 6m2 बाइ 5 और 1 इज इक्वल्स टु प्लस माइनस, अब यो जस्ताको त्यस्तै -6 माइनस 5m2 डिवाइड बाइ 5 छ, फेरि डिवाइडेड बाइ, यहाँ एलसिएम लियो भने 5 आउँछ, 5 माइनस 6m2 बाइ 5 एलसिएम लिएको यहाँ, यो 5 डिनोमिनेटरमा छ, क्यान्सल गर्न पाइयो, यो क्यान्सल भयो। नाउ प्लस माइनस छ त्यहाँ, अब यसो गरौँ, क्रस मल्टिप्लिकेसन यहाँ 1 छ, क्रस मल्टिप्लिकेसन गर्दै, क्रस मल्टिप्लिकेसन गर्दा और 1 इन्टु कति भयो भन्दाखेरि 5 माइनस 6m2 भयो, ब्र्याकेटमा लेख्दिनु यसलाई, यता प्लस माइनस ब्र्याकेटमा लेखौँ -6 माइनस 5m2, यहाँ प्लस माइनस छ, यसले साइन चेन्ज गराउन सक्छ भनेर ब्र्याकेटमा लेख्यो। अब 1 र यो मल्टिप्लाई गर्दा यति नै भयो, 5 माइनस 6m2, here plus minus -6 minus m2। now taking positive and taking negative, taking positive sign गर्ने, पोजिटिभ साइन लिँदा के भयो त 5 माइनस 6m2, पोजिटिभ लिँदा प्लस लेख्नु परेन, माइनस जस्ताको त्यस्तै हो, पोजिटिभमा साइन चेन्ज हुँदैन। अब यहाँ हामीलाई m2 निकाल्नु छ, m2 लाई एक ठाउँमा त्यो गर्ने, लाने शिफ्ट गर्ने, यो -6 यता +6 भयो, यो माइनसलाई उता लगे प्लस भयो, दैट मीन्स 11 एउटा स्लोप आयो 11,
taking positive. Now again you take negative. Taking negative. Negative मैले साइन लियो भने के हुन्छ यो जस्ताको त्यस्तै as it is. Write as it is. Now take minus. After minus always you have to write in bracket. Remember that. Minus लिएपछि जहिले पनि ब्र्याकेटमा लेख्ने किन साइन चेन्ज गर्छ यसले साइन चेन्ज गराउने माइनस माइनस प्लस प्लस 6 माइनस प्लस फेरि त्यसै गरेर लाइक टर्म्सहरु यता ल्याए मैले माइनस 6 भयो यसलाई उता लगे प्लस भयो प्लस 6 m2 so this gives minus 1 this gives 11 m2 so what is the value of m2 minus 1 by 11 दुईटा स्लोप आयो यो दुईटा स्लोप युज गर्नुपर्छ दुईटा स्लोप आयो दुईटा स्लोप युज गर्नुपर्छ Okay, after getting two slopes, m2 को दुईटा भ्यालु आयो एउटा 11 अर्को -1 by 11 यो दुईटी लिएर दुईटा इक्वेसन निस्किन्छ पासिङ पोइन्ट सेम छ पासिङ पोइन्ट यहाँ लेखे मैले x1 y1 गिवन इज 2, -1 पासिङ पोइन्ट त सेम छ यहाँ पनि x1 y1 के छ पासिङ पोइन्ट 2, -1 अब इक्वेसन निकाल्ने सो रिक्वायर्ड इक्वेसन इज इक्वेसनको फर्मुला y y1 स्लोप भनेको m2 x x1 भ्यालु राख्ने y माइनस यो x1 यो y1 -1 लेख्यो भने +1 भयो m2 कति छ 11 छ x x1 भनेको 2 छ अब 11 ले मल्टिप्लाई गर्दियौ यहाँ 11x - 22 अब यसलाई मिला लेख्दा यहाँ 0 बनाए मैले ल यसो गर्दा पनि भयो 23 लाई त शिफ्ट गरे +22 भयो यो 22 लाई त शिफ्ट गरे y लाई उता शिफ्ट गरे माइनस भयो भनेपछि 11x - y कति आयो 23 one इक्वेसन इज दिस यो एउटा इक्वेसन आयो त्यसरी नै यहाँबाट पनि इक्वेसन निकाल्ने सेम y y1 यहाँ पनि m2 x x1 y y1 यही हो x1 y1 सेम छ +1 भयो m2 डिफरेन्ट छ -1 by 11 चाहिँ x x1 भनेको x1 हो यो x1 भनेको 2 छ यहाँ क्रस मल्टिप्लाई गर्दा 11y + 11 यहाँ माइनस छ -1 * x x -1 * -2 +2 अब यो -x यता शिफ्ट गरे मैले प्लस भयो 11y + 11 -2 = 0 लेख्न पाए x + 11y + 9 = 0 लेख्न पाए दिस इज द नेक्स्ट इक्वेसन यो आयो अब यहाँ मैले पोजिटिभ जस्तो यहाँ 23 कन्स्ट्यान्टलाई राइट साइडमा लगे यहाँ कन्स्ट्यान्टलाई लेफ्ट साइडमा छोड्दिए किन भन्दाखेरि नि अगर प्लस छ भने यहाँ प्लस छ भने प्लस छोड्दिने यहाँ माइनस भएको उता शिफ्ट गरिदिँदा भइहाल्थ्यो यहाँ माइनस भएको +9 हुन्थ्यो राम्रो देखिन्थ्यो भने मात्रै हो सो दिस टु इक्वेसन्स आर रिक्वायर्ड इक्वेसन्स दैट्स ऑल